हामी एकछिन परमेश्वरको वचनलाई ध्यान दियौँ, किनकि हामीले एउटा श्रृङ्खला सुरुवात गरेका थियौँ अनि आज चाहिँ हामी त्यसको अन्त गर्दैछौँ। हामी अहिले योनाको पुस्तक 4 अध्यायमा छौँ। यसलाई खुरुखुरु पढौँ र त्यसपछि म छोटकरीमा समय छँदा नै सिध्याउने म प्रयास गर्नेछु। योना 4 अध्याय। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदा के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदयपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्। एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्दा मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? परमेश्वरले हामी सबैलाई यो वचन पढाइमा धेरै आशिष दिउन्। निनवे सहरमा बडो अचम्मको काम भयो, सोच्दै नसोचेको काम भयो। यो चाहिँ योनाको तर्फबाट भन्नुपर्दाखेरि। तर पनि परमेश्वरको जन भनेर चिनिने योना रमाएनन्। एकजना पापीले संसारमा पश्चाताप गर्दाखेरि स्वर्गमा पुरै रमाहट हुन्छ भन्ने कुरो हामी वचनमा पढ्दछौँ। यहाँ त पुरा सहर नै उडेर पश्चाताप गरेका छन्, जनतादेखि राजासम्म। त्यसमा चाहिँ पशु पक्षी पनि जोडिएको छ। यो त अति नै हेर्न लायकको, परमेश्वरलाई धन्यवाद दिन लायकको कुरा थियो। तर पनि योना रमाएनन्। हामीले अगाडिको भागमा पढ्यौँ, खटाइएको थियो निनवे जानको लागि, तर तर्सिसमा भागे अनि परमेश्वरले तिनलाई चाहिँ बाटोमा ल्याउनु भयो। अनि 2 अध्यायभरि नै हामी देख्दछौँ उनको त्यो पीडा। माछाको पेटभित्र थिए, माछाले निनवेमै उकिलिदियो। त्यसपछि अलिकति सुध्रिया हो कि भन्ने पनि लाग्थ्यो। तर यहाँ हेर्दाखेरि चाहिँ योना सुध्रिएको जस्तो देखिँदैन। एउटा सेवकको जातीय र नस्लीय अहङ्कारले परमेश्वरको मुक्तिको योजनालाई इन्कार गर्न सक्छ, तर त्यसले उहाँको योजनालाई फेल चाहिँ गराउन सक्दैन। किनकि उहाँले आफ्नो मुक्तिको योजनालाई बिथोल्न दिनुहुन्न। हामीले यो कुरा भन्नुपर्ने हुन्छ कि मुक्ति जहिले पनि परमेश्वरबाटै आउँछ। यो उहाँको योजना हो, मानिसको होइन। त्यसै कारणले गर्दाखेरि उहाँले आफ्नो त्यो मुक्तिको योजनालाई पुरा गरेरै छाड्नुहुन्छ। त आज हामीले एकछिन ख्याल गर्नुपर्ने कुरो, परमेश्वरको मुक्तिको योजनालाई कसैले पनि बिथोल्न सक्दैन, उहाँले बिथोल्न दिनुहुन्न।
बिथोल्ने मानिसको प्रयास हुनसक्छ, शैतानको प्रयास हुनसक्छ। अनि यहाँसम्म कि परमेश्वरको आफ्नै जन भनेर चिनिनेबाट पनि त्यो प्रयास हुनसक्छ। तर उहाँले त्यो हुन दिनुहुन्न। अब हेर्नुहोस् 1 देखि 9 पदलाई हेर्दाखेरि चाहिँ मुक्तिको योजनालाई उहाँले हेरफेर हुन दिनुहुन्न। पहिला नै उहाँले निनवेलाई बचाउने योजना गर्नुभएको थियो। योनाले स्वीकार नगरेर चाहिँ उहाँको योजना तुहिँदैन। हेर्नुहोस् निनवेवासीले पश्चाताप गरे, परमेश्वरले तिनीहरूलाई नाश पार्ने योजना फिर्ता लिनुभयो। यो बडो सुन्न लागेको खबर हो। नाश पार्ने योजना फिर्ता लिनुभयो। अब यो कुरा चाहिँ योनालाई मन परेन। कस्तो खालको सेवक हुन् तिनीहरूमाथि परमेश्वरले दया देखाउनु भयो। यो देखेर चाहिँ वाह प्रभु भन्नुपर्ने थियो, हालेलुया भन्नुपर्थ्यो। तर हामी के पढ्छौँ? रिसाए। मुक्तिको काम देखेर प्रभुलाई धन्यवाद दिनुपर्नेमा उल्टै तर्सिसतिर भागेर चाहिँ मैले ठिक गरेँ भन्ने खालको तर्क अगाडि सार्दैछन्। कस्तो खालको सेवक हुन्? अब येशूले पापी मानिसलाई प्रेम गर्नुभएको देखेर यहुदी धर्मगुरु र फरिसीहरूले देखाउने व्यवहार योनाले पहिले नै देखाइसकेका थिए। परमेश्वरको प्रतिज्ञाको अब व्याख्या गरियो त्यति नै खेर। त्यसै गरी व्यवस्थालाई पनि तिनीहरूले गलत तरिकाले बुझे। प्रतिज्ञाको कुरा गर्दाखेरि अब्राहमको कुरा हामीले सम्झनु पर्ने हुन्छ भने त्यो प्रतिज्ञाको निरन्तरताको एउटा भाग चाहिँ व्यवस्था हो। त्यो व्यवस्थालाई पनि तिनीहरूले इन्कार गरे त्यही समयमा। अनि यस हिसाबले हेर्दा योनाको पालासम्म आइपुग्दा यहुदीहरू मुक्तिको योजनाबाट धेरै टाढा बहकिएका थिए। यहाँसम्म कि मुक्तिको लागि परमेश्वरले तिनीहरूलाई जुन जिम्मा दिनुभएको थियो त्यो जिम्मा चाहिँ नबुझ्ने भइदिए कि उद्धारकर्ता येशू ख्रिस्ट उनीहरूको बिचमा आउनु हुँदा समेत स्वीकारेनन्। बरु उहाँलाई क्रुसमा टाँग्न समेत तिनीहरू सफल भए। परमेश्वरको मुक्तिको योजनालाई तिनीहरूले कति पनि स्वीकार गरेनन्। लाग्यो कि मुक्ति भनेको त हामीलाई हो, त्यसको लागि चाहिँ उहाँले चुन्नुभएको हामी नै ठुलो भनेर आफूलाई प्रमाणित गर्दै बसे। परमेश्वरले खालि तिनीहरूलाई चाहिँ एकदम ठुलो जाति बनाउनु चाहिँ उहाँको योजना होइन, बरु तिनीहरू मार्फत मुक्ति प्रवाह गर्नु हो। हिजो मात्र पनि हामीले रोमीको पत्रबाट यही कुरा सिक्दैथ्यौँ। यो न आफूले बोलेको कुरा पुरा हुन्छ भन्ने सोचमा बसेका रहेछन्। त्यसै कारणले पनि बोल्दाखेरि त्यहाँ खासै मिठो सन्देश सुनाएनन्। हामीले गएको हप्ता भन्दै थियौँ खासै मिठो सन्देश नसुनाए पनि हुन्छ भन्ने कता कता त्यो एउटा आशय पनि कता कता आउन खोजेको थियो। त्यसो होइन। यिनले त हेला गरेरै अनकान गरेर बोलेको देखिन्छ। त्यहाँ देख्नुहोस् तपाईँले योना चाहिँ महान प्रचारक भएको कारणले निनवेवासीहरू बाँचेका होइनन्, बरु परमेश्वर आफैले नै तिनीहरूलाई पश्चातापमा ल्याउनु भयो। यी सबै कामहरू एकातिर चाहिँ निनवेवासीको लागि उहाँले गर्नुभयो भने अर्कोतिर चाहिँ योना आफैको लागि पनि विश्वास बढाउने एउटा मौका थियो। किनकि आश्चर्य कर्म जब हुँदछ तब परमेश्वरलाई अझ बढी हामी ठम्याउन सक्दछौँ। तैपनि अचेल हामीले धेरै आश्चर्य कर्मको कुरा गर्दाखेरि मान्छेले खोज्ने चाहिँ तिनै हुँदछन् परमेश्वरलाई भन्दा पनि। नाश हुनदेखि बचाउने परमेश्वरको चाहिँ सन्देशवाहकको रूपमा योना एक प्रकारले आदरका पात्र थिए। तर उनी खुसी भएनन्, बरु नाश भएको देखेर चाहिँ खुचिङ भन्ने त्यो भन्न चाहने व्यक्तिको रूपमा देखा परे। तपाईँलाई थाहा छ खुचिङ कतिखेर भनिन्छ? खुचिङ भनेको चाहिँ अर्काको क्षति हुँदाखेरि गीतै गाएर नाच्ने हो। खुचिङ चाहिँ यो मुखले मात्र भन्दैन, त्यसमा शरीरको हाउभाउ पनि देखा पर्छ। अब यो कुरा सुन्दै गर्दाखेरि हामीले एउटा प्रश्न सोध्नुपर्ने हुन्छ के हाम्रा मण्डलीहरूमा पनि यस्ता सेवकहरू छन्? त्यस्ता सेवकहरूको चाहिँ हामीले पहिचान
गर्दै जानुपर्ने हुन्छ, जुन योनामा पाइन्छ। 2 पदमा हेर्नुहोस् त, योना रिसले चुर भए, परमेश्वरसँग तर्क गर्दैछन्। आफू तर्सिसमा किन भागे भन्ने कुराको स्पष्टीकरण दिँदैछन्, जबकि उहाँलाई त्यो स्पष्टीकरण दिनुपर्ने आवश्यकता नै थिएन। उहाँलाई सबै कुरा थाहा थियो र उहाँले स्पष्टीकरण माग्नु भएको पनि होइन। जब मानिसमा एक प्रकारको दोषी भावना हुन्छ वा त्यस्तो खालको पक्षपाती सोच हुन्छ, तब स्पष्टीकरण दिन थाल्दछन्। यहाँ उनको गल्फती देख्नुहुन्छ। प्रयास गरेको छ परमेश्वरलाई दोष लाउनको लागि। दोष लाउनु खोजेको त यस्तो पो हुँदो रहेछ। हेर्नुहोस् त 2 पद, रिसाएको बेलामा भन्दैछन्, तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान। ठ्याक्कै यसको उल्टो भन्न सकेनन्। तपाईँ चाहिँ अनुग्रहकारी हुनुहुन्न भनेर चाहिँ भन्न सकेनन्, करुणामय हुनुहुन्न भन्न सकेनन्, रिस गर्नमा धैर्यवान हुनुहुन्न पनि भन्नु सकेनन्। अझै भन्छन् दयामा प्रशस्त, दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भने मैले जानेको थिएँ। हेर्नुहोस् त, परमेश्वरलाई दोष लाउनु खोज्दाखेरि सकेनन् यिनले, किनकि उहाँ को हुनुहुन्छ भन्ने कुरो जान्दथे। अब जानी उहाँको कामलाई इन्कार गर्नु, यो त झन् आफैलाई धोका दिने कुरा भयो। अब दोष लाउनु खोज्दाखेरि उहाँको चाहिँ गुणहरू प्रकट हुँदो रहेछ। हेर्नुहोस् त, पापी निनवेमाथि अनुग्रही र करुणामय परमेश्वरको रूपमा देखा पर्नुभयो। उनले आफैले स्वीकार गर्दछन्। दया गर्न चाहिँ प्रशस्तता हुनुभएको प्रभु, दुःख दिन चाहिँ बेखुसी हुनुहुने प्रभु, रिसाउनमा ढिलो हुनुहुन्छ भन्ने कुरा उनले स्वीकार गरे। हुन पनि हो, झर्याङ्गै रिसाउनु हुने हुँदो हो त निनवेवासीलाई भन्दा पनि योनालाई नै पहिला उहाँले सिधाइदिनुहुन्थ्यो। आफूमाथि परमेश्वरले जुन प्रकारको दया देखाउनु भएको थियो, अनुग्रह देखाउनु भएको थियो, अरूमाथि पनि उहाँले त्यसरी नै दया र अनुग्रह देखाउनुहुन्छ भन्ने कुराको उनले ख्यालै गरेनन्। उल्टै पापीमाथि परमेश्वरले देखाउनु भएको दयाको कारणले गर्दाखेरि रिसाउँदैछन्। उनी आफैमाथि पनि परमेश्वरको अनुग्रह भएको थियो, अनि त्यही स्वभाव, त्यही चाहिँ विशेषता देखाउनु पर्दथ्यो। तर ठ्याक्कै परमेश्वरको विशेषता र उहाँको गुणलाई चाहिँ नझल्किने प्रकारको उल्टो जीवन बिताए। यसलाई भनिन्छ अनुग्रहलाई नबुझ्ने सेवक। अझै पनि उनमा त्यो यस्तो प्रकारको चाहिँ पक्षपाती सोचहरू छन्। आफू अगमवक्ता भएको कारणले गर्दाखेरि अगमबानी पुरा भएको देख्न चाहेको जस्तो देखिन्छ। निनवेवासीहरू आफूले बोलेको वचनको आधारमा नष्ट भएको चाहिँ देख्ने अवधि नै चाहना गरेका छन्। उनलाई लाग्दथ्यो सायदको कुरा गरौँ, निनवेवासीहरूले पश्चाताप गर्ने सम्भावना छैन र माथि डाँडामा गएर त्यो एउटा नाश भएको दृश्य देख्नको लागि उनी चाहिँ एउटा दर्शक भएर डाँडामा गएका थिए। डाँडामा गएर एक प्रकारले परमेश्वरको उपस्थितिलाई खोज्नुको साटो उहाँको खाँचो नै मलाई छैन भन्ने खालको व्यवहार देखाउँदैछन्। हामी यो पनि देख्दछौँ कि केही गरी निनवेवासीहरूले पश्चाताप गरेको खण्डमा परमेश्वरले तिनीहरूलाई बचाउनुहुन्छ भन्ने कुरो यहाँ चाहिँ समस्या छ। केही गरी ती दुष्ट पापी निनवेवासीहरूले पश्चाताप गरेको खण्डमा परमेश्वरले बचाउनुहुन्छ, यो चाहिँ ठुलो समस्या उनको लागि। नभन्दै परमेश्वरले निनवेवासीलाई बचाउनु भयो, तिनीहरूमाथि साँचिएको दण्डलाई उहाँले फिर्ता लिनुभयो। यो कुरो योनाले सहन सकेनन्। कस्तो प्रकारको सेवक! अहिलेको जमानामा कोसँग तुलना गर्न सकिएला, यो तपाईँले पनि सोच्दै गर्नुहोस्। योना आफूले गरेको सेवाको फल देखेर नरमाउने सेवक। अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि सुसमाचार
विश्वास नगरोस् भन्ने सेवक, परमेश्वरको महान योजनालाई चाहिँ सेवकले नै कता कता बाधा दिने काम गर्दैछन्। हेर्नुहोस् त, योनाले चाहिँ ती अन्य जाति पापीहरूमाथि परमेश्वरको अनुग्रह परेको त्यो कल्पना पनि गर्न सकेनन्। यो सोच प्राय सम्पूर्ण यहुदीहरूमा देख्न पाइन्छ, यहाँसम्म कि येशू ख्रीष्टको पालामा उहाँकै चेलाहरूको बिचमा पनि देख्न पाइयो। तपाईँले लुका 9 अध्यायको 54-55 सेरोफेरोमा पढ्न पाउनुहुन्छ। सामरीहरूले येशूलाई स्वागत नगर्दा खास येशूलाई चाहिँ गाह्रो परेको थिएन, तर उहाँका चेलालाई चाहिँ साह्रै गाह्रो भएछ। अनि सल्लाह दिन्छन् येशूलाई, प्रभु यी सामरीहरूलाई स्वर्गबाट आगो बर्साएर किन खत्तम नपार्ने? प्रभुले भन्नुहुन्छ होइन, उहाँले खत्तम पार्न चाहनु भएन। त्यो त यहुदीहरूको पक्षपाती सोच चेलाहरूमा छचल्किएको मात्रै हो। त उहाँ दण्ड दिनको लागि आउनुभएको होइन, दण्ड दिनको लागि त व्यवस्था दिइसकिएको थियो। त्यही व्यवस्थाले दण्ड र इनाम र केही हदसम्म मुक्तिको झलक पनि त्यहाँनिर त्यो अनुभव पनि दिएकै हो। अब त्यो दण्डको माध्यमबाट पाप चिनेपछि अन्तिम व्यवस्था ख्रीष्ट येशूमा आएर पापलाई टुङ्ग्याउने, त्यो कुरालाई चाहिँ चेलाहरूले ठम्याउन सकेका थिएनन्। तैपनि येशूले तिनीहरूको विचारलाई सुधार्नुभयो। अहिलेको जमानामा पनि सुसमाचार नसुनाउने ख्रिस्टियनलाई र सुसमाचार अनुसार नजिउने ख्रिस्टियनलाई योनाको चरित्र भएको ख्रिस्टियन भन्न सकिन्छ। आफू बाँचे भइहाल्यो, अरूलाई किन बचाउने भन्ने सोच भएका ख्रिस्टियनहरू हाम्रै मण्डलीभित्र कैयौँ छन्। हामी आफै पनि त्यो समूहमा पर्दछौँ। त पापीले पश्चाताप गरेको देखेर स्वर्गमा परमेश्वरले दूतगणसँग रमाहट गर्नुहुन्छ भन्ने कुरो हामी ख्याल गर्दैनौँ। परमेश्वर पापीलाई धेरै प्रेम गर्नुहुन्छ। यो मानेमा कि तिनीहरू पनि मुक्तिको त्यो ज्ञानमा आउनुपर्छ, त्यो मुक्ति उनीहरूले पनि प्राप्त गर्नुपर्छ र उनीहरूलाई मुक्तिमा डोर्याउनेहरू आफै पनि परमेश्वरको त्यो रमाहट गर्ने त्यो एउटा जुन उत्सव हुन्छ स्वर्गमा, त्यहाँ समावेश भइरहेको हुन्छ। त्यो अनुभव हाम्रो लागि वास्तवमा हामीले एकदमै त्यति यो ध्यान नदिएको विषय हो। त्यसै कारण मण्डलीमा हामी जब कुनै एकजनाले प्रभुलाई विश्वास गर्छ तब ठुलै उत्सवको रूपमा हामी लिने गर्दछौँ। कोही ग्रहण गर्न चाहन्छन् भने चाहिँ अब अप्ठ्यारै छ भने त हामी गर्दैनौँ, तर सकेसम्म चाहिँ अगाडि बोलाएर ल फल्नाले चाहिँ ग्रहण गर्न खोज्दैछन् अनि केही प्रश्न पनि सोधिन्छ, तपाईँ साँच्चै प्रभुले ग्रहण गर्न चाहनुहुन्छ अनि भन्छन्। त्यसपछि हामी त्यस्ता केही शब्दहरू लाउँछौँ, किनकि मुखले र हृदयबाट स्वीकार गरिएको वचनद्वारा त उनीहरूको आफ्नो त्यो अभिव्यक्तिद्वारा उनीहरूले पाप क्षमा पाउँदछन्। यही कुरा हामीले रोमी 10 अध्यायमा पनि हेर्दैछौँ। जब एउटा पापी मानिसले ख्रीष्ट येशूलाई स्वीकार गर्छ मुक्तिदाता भनेर, तब स्वर्गमा रमाहट हुन्छ भने किन मण्डलीले रमाहट नगर्ने? हामीले किन त्यो रमाहटमा सहभागिता नजनाउने? त्यस कारणले गर्दाखेरि प्रभुले ग्रहण गर्नु भनेको, स्वीकार्नु भनेको चाहिँ ठुलो उत्सव हो, जीवनको ठुलो निर्णय हो। त्यस्तो महान निर्णय कुनै एउटा पापी मानिसले लिन्छ भने यहाँ पनि हामीले रमाहट गर्नुपर्ने हुन्छ। माथि स्वर्गमा त परमेश्वर रमाउनु हुन्छ नै। योनाको मानसिकता पढ्दै जाँदाखेरि बडो अप्ठ्यारो लाग्छ। मैले तपाईँलाई भन्दै आएको छु, यो पात्र चाहिँ हामी नै हौँ। अब हेर्नुहोस्, यिनले अझै पनि आफ्नो भुल स्वीकार गर्दैनन्, बरु कारण बिना आफ्नो मृत्युको लागि प्रार्थना गर्छन्। रिसले जलेका छन्। निनवेवासी बाँचेको देख्नुभन्दा मर्नु जाति सम्झियो। ती अन्य जातिहरूले परमेश्वरको नाम पुकारेको देख्न चाहेनन्।
यसकारण मृत्युको लागि प्रार्थना गरे। बडो अप्ठ्यारो किसिमको मान्छे, सेवक। यस्तै किसिमको प्रार्थना एलिया अगमवक्ताले पनि गरेका थिए। एकदमै परमेश्वरको योजनालाई, हुन त परिस्थिति फरक छ, तर पनि परमेश्वरको जनहरूले यसरी यो किसिमको चाहिँ प्रार्थना गर्दाखेरि हामीलाई कहिलेकाहीँ अचम्म लाग्छ। सायद हामीमध्ये कतिले पनि यो खालको प्रार्थना गरेका हुन सक्छौँ। प्रभु मलाई सिध्याउनुहोस् तपाईँले। यो प्रार्थना प्रभुले सुन्नुहुन्न। बरु लाग्छ हामीले यस्तो खालको प्रार्थना गरेको खण्डमा शैतानले चाहिँ सुन्छ र जवाफ दिनको लागि ऊ आफ्नो तर्फबाट कम्मर कस्छ। त प्रिय मित्रहरू, हामीले ख्याल गर्नुपर्ने कुरा परमेश्वरको योजनालाई मानिसका बेखुसीले वा उहाँको योजनालाई इन्कार गरेर त्यो चाहिँ तुहिँदैन। यो पनि भन्नुपर्ने हुन्छ हाम्रा खुसीहरूले चाहिँ परिस्थितिलाई परिवर्तन त गर्ला, तर पनि उहाँको योजनालाई हेरफेर चाहिँ गर्न सकिँदैन। यो न परमेश्वरको अनुग्रह पाएका मानिस हुन्, जहाँसम्म हेर्दाखेरि चाहिँ जीवनको मूल्य बुझेको मानिस हुनुपर्छ भन्ने लाग्न सक्छ। त्यसो होइन रहेछ। आफूमाथि परमेश्वरको दया परेको कारण अरूमाथि पनि परमेश्वरको दया उस्तै तरिकाले नै पर्छ भन्ने कुरा बुझ्छन् कि भन्ने लाग्छ, तर होइन रहेछ। झन् पक्षपाती निस्किए। 4 पदलाई हेर्दाखेरि चाहिँ योनाको व्यवहार त्यो उडन्त पुत्रको दाईको जस्तो देखियो। लामो समयपछि भगौडा भाइ घर फर्क्यो। दाई रिसाउँछन्। बुवासँग तर्क वितर्क गरियो। बुवालाई यहाँसम्म भन्यो तपाईँको छोरो पनि भन्यो। भाइ भनेन, तपाईँको सम्पत्ति उडाउने भन्यो। हाम्रो सम्पत्ति पनि भनेनन्। त्यो भाइलाई चाहिँ बाउले घर आउन नदिकन लौरो लिएर चाहिँ खेदेको भए ताली बजाउँथे होला सायद। उडन्त पुत्रको दाईले इस्रायल चाहिँ पापी वा अन्य जाति संसारप्रति संवेदनहीन भएको अवस्थालाई देखाउँछ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँ त प्रेम देखाउने प्रभु हुनुहुन्छ। हेर्दै जानुहोस्, योनाको रिस अझै मरेको छैन। यो पुस्तक नै बडो अचम्म तरिकाले अन्त हुन्छ। कता कता परमेश्वरलाई दङ्ग्याउँदैछन्, परमेश्वरलाई नै सम्झाउँदैछन् कि निनबे चाहिँ तपाईँले बचाउनु हुँदैन, यसलाई चाहिँ नाश पार्नुपर्ने हो। अनि निनबेलाई चाहिँ नाश पार्नुहुन्छ भन्ने विश्वास भएरै हुनसक्छ उनी चाहिँ डाँडामा गए, किनकि त्यहाँ परमेश्वरले सदोम र गमोरा जस्तै आगो र गन्धक पठाउनु भएको खण्डमा चाहिँ आफू पनि मारिन्छ भन्ने डरले डाँडामा गए। यहुदीहरू पापीहरू भनेर चिनिने मानिसदेखि भाग्ने चलन चाहिँ पुरानै हो। अब हेर्नुहोस्, योनाले आफूलाई जे मन लाग्छ त्यो बोल्दैछन्, जे मन लाग्छ त्यही गर्दैछन्। अब यस्तोलाई परमेश्वरले के न के पाठ त सिकाउनै पर्ने भयो। 6 पदमा देख्नुहोस् तपाईँले, उहाँले मायालु बुवा आमाले अति नै दङ्ग्याइराख्ने बच्चालाई सिकाउने जुन एउटा पाठ जस्तै सिकाउँदै हुनुहुन्छ। यो न मूर्ख भए पनि परमेश्वर दयालु हुनुहुन्छ। त्यो त हामीले विगत पहिलो अध्यायदेखि देखेका हौँ। माछा पठाउनु भयो अनि मलाई बचाउनु भयो। अब अहिले चाहिँ डाँडामा छन्, त्यहाँ शीतल पार्नको लागि त्यो लौकाको बोट उमार्नु भयो। त्यसमा रमाए। परमेश्वरको जन लौकाको झ्याङमा लुकेका छन् अनि त्यहाँको शीतलमा रमाउँदैछन्। सही कुरामा रमाउन नजानेपछि मानिस गलत कुरामा वा ती क्षणिक कुरामा रमाउँदछन्। वास्तवमा लौकाले चाहिँ क्षणिक सुविधा, क्षणिक खुसी, सुरक्षा वा भौतिक लाभको सङ्केत गर्छ। निनबेवासी बाँचेको खुसियालीमा रमाउनु छोडेर लौकामा रमाए। यो सानो कुराले बढी खुसी हुने र चाँडै नै सानो कुराले बेखुसी पनि हुने, त्यस्तो खालको सेवक। अब योनालाई उठाउनको लागि माछा खटाउनु हुने परमेश्वरले लौकाको लहरा वा झ्याङ सुकाउनको लागि पनि किरा खटाउनु भयो। हेर्नुहोस् त, उहाँले
आफ्नो कामको लागि विभिन्न पशु पक्षीलाई चलाउनुहुन्छ। त्यसको लहरा सुकेपछि योनाको सबै खुसी भताभुङ भयो। हेर्नुहोस् त, लौकाको सानो त्यो जरामा योनाको खुसी अडेको थियो। योना कहिल्यै सही कुरामा खुसी भएनन्। खालि यसमा चाहिँ खुसी भएको थियो, त्यो पनि परमेश्वरले खोज्नुभयो। योना तपाईँले कहिल्यै खुसी देख्नुहुन्न यो पुस्तकमा, यही लौकाको त्यो झ्याङमा बाहेक। अहिले हामीले केलाई महत्त्व दिइरहेका छौँ? परमेश्वरले कतिपल्ट हाम्रा ती सेवाको नाममा हामीले देखेका लौकाको झ्याङहरू सुकाइदिनुहुन्छ। त्यो अवस्थामा हामी सायद मृत्युको चाहना पनि गर्छौँ होला। हामी झन्झन बढी के चिज गर्ने पनि बन्दछौँ। त यस्तो अवस्थामा हामीले ख्याल गर्नुपर्ने कुरो, योनाले जस्तै गल्ती नगरून् भन्नको लागि यो पाठ परमेश्वरले दिनुभयो। हाम्रो आशा परमेश्वरमा हो। कतिपल्ट चाहिँ लौकाका झ्याङहरूमा राखेका हुँदछौँ। तर हाम्रो मुख्य आशा चाहिँ प्रभुमा नै केन्द्रित हुनुपर्दछ। किनकि उहाँले हामीलाई जुन सेवाको लागि बोलावट दिनुभएको छ, त्यो सेवामा हामी इमान्दार भएको खण्डमा त काम सहिलेसँग बन्छ, हामीबाटै हुन्छ। तर हामी उहाँको त्यो बोलावटप्रति इमान्दार भएनौँ भने उहाँले कतिपल्ट ठक्करको बाटोबाट डोर्याउनुहुन्छ। र त्यसबाट पनि हामीले पाठ सिकेनौँ र प्रभुको सेवालाई हामीले ध्यान दिएनौँ भने उहाँले अरू नै माध्यम पनि चलाउनुहुन्छ। किनकि उहाँले मुक्तिको काम हामीमाथि निर्भर गर्नुहुन्न। हामीले स्वीकार गरेको खण्डमा उहाँले हामीलाई माध्यम बनाउनुहुन्छ, उहाँको मुक्तिको प्रतिनिधि बनाउनुहुन्छ। तर हामीले इन्कार गरेको खण्डमा उहाँले बोलावटलाई सम्झाउनुहुन्छ, त्यसप्रति गम्भीर बनाउन चाहनुहुन्छ। त्यति गर्दाखेरि पनि अझै उम्किराख्ने हो भने चाहिँ परमेश्वर हामीप्रति हिसाब लिने परमेश्वर हुनुहुन्छ भनेर पनि जान्नुपर्दछ। त अन्तिम कुरो अब चाहिँ म सिधाउने क्रममा छु। परमेश्वरले सारा सृष्टिलाई वास्ता गर्नुहुन्छ। 9 र 10 पदलाई, 10 र 11 पदलाई हामीले एकछिन ध्यान दिनुपर्ने हुन्छ। योनाको ध्यान चाहिँ लौकाको झ्याङमा थियो भने परमेश्वरको ध्यान चाहिँ 1,20,000 निनवेवासीप्रति थियो। त्यहाँका यो दाहिने र बाहिने छुट्याउन नजान्ने भनेको चाहिँ कतिले भन्छ यो बच्चाहरू हुन् कि भनेर पनि भन्ने गर्दछन्। यो निर्दोष बच्चाहरू 6 लाख जनसङ्ख्या थिए, त्यसमा चाहिँ 1,20,000 जना चाहिँ बच्चाहरू मात्रै थिए जसले चाहिँ दायाँ र बायाँ चिन्दैन थिए। त्यो पनि हुनसक्छ, किनकि पशुलाई समेत उहाँले वास्ता गर्नुभयो भने बच्चाहरूलाई किन वास्ता नगर्नु। तैपनि हामीले यसलाई यसरी पनि भन्नुपर्ने हुन्छ, पाप गरेर पनि पापको विषयमा ज्ञान नपाएका मानिसहरू दायाँ र बायाँ नचिन्ने को चाहिँ होला त? अब पापको गहिराइलाई नबुझ्ने एउटा समूह हो भन्ने कुरा चाहिँ हामीले यो योनाको पुस्तकभरि नै निनवेको कुरा गर्दाखेरि बुझ्दछौँ। जे भए पनि लौकाभन्दा मानिस र पशुहरू बढी महत्त्वपूर्ण छन् परमेश्वरको नजरमा। लौका उमार्नलाई योनाले खासै मेहनत गरेनन्। एक रातमा परमेश्वरले नै उमार्नुभयो अनि त्यसैको भोलिपल्ट त्यसलाई सुकाइदिनु भयो। निनवेवासीहरू परमेश्वरको स्वरूपमा सृजिएका मानिसहरू हुन्। तिनीहरूप्रति उहाँको वास्ता छ। त्यसो त अय्युबको पुस्तकमा लेखिएको छ के तपाईँ आफ्नो सारा हातका कामलाई तुच्छ ठानी म माथि अत्याचार गर्न खुसी हुनुहुन्छ? परमेश्वर कहिले पनि बेखुसी हुनु के अरे आफ्नो जनलाई नाश पार्न हतार गर्नुहुन्न। त आज हामीले बुझ्नुपर्ने कुरो यही नै हो। परमेश्वरले आफ्नो मुक्तिको काम त्यो समयदेखि नै रचना गर्नुभयो। त खालि त्यो एकैचोटि चाहिँ ख्रीष्ट येशूलाई पठाएर मुक्तिको काम झामझुम सकाइदिने होइन रहेछ। उहाँले धेरै पहिलेदेखि नै तयार पार्नु भएको थियो। एकातिर प्रतिज्ञा दिएका यहुदीहरूलाई पनि सम्हाल्नु थियो, अर्कोतिर चाहिँ
आफ्नो त्यो प्रतिज्ञालाई चाहिँ जसरी हुन्छ निरन्तरता दिनुपर्ने थियो, त्यो काम उहाँले गर्नुभएको छ। यसरी चाहिँ हामी योनाको पुस्तकलाई बुझौँ। एउटा सुरुवात मात्रै हो र यसलाई अझै तपाईँले पनि अध्ययन गर्नुहोस्। यहाँबाट हामी आफै को हौँ भन्ने कुरो चिन्नको लागि यो पुस्तकले ऐनाको काम गर्नेछ। जब हामी सेवा गर्दछौँ तब योनाको पुस्तक चाहिँ हाम्रो लागि ऐना बन्दछ। हुन्छ, प्रभुले हामी सबैलाई यो वचनबाट धेरै आशिष दिउन्।